नेपाली भूमि अतिक्रमण गरेको भन्दै युवाहरूले काठमाडौँमा चीन विरुद्ध प्रदर्शन गरेका छन्। बालुवाटार स्थित चिनिया दूतावास अगाडि युवाहरूले चीन विरुद्ध प्रदर्शन गरेका हुन्। उनीहरूले सीमा अतिक्रमण बन्द गर, मिचिएको नेपाली भूमि फिर्ता गर, चिनिया साम्राज्यवाद मुर्दाबाद, सीमा नाका खुल्ला गर लगायतका प्ले कार्ड बोकेका छन्। युवाहरू प्रदर्शनमा उत्रेपछि चिनिया दूतावास रहेको क्षेत्रमा ठूलो सङ्ख्यामा सुरक्षाकर्मी तैनात गरिएको छ। हालै चीनले हुम्लामा नेपाली भूमि अतिक्रमण गरी भवन निर्माण गरेको खबर सार्वजनिक भएको छ। तर चीनले भने उक्त क्षेत्र नेपालको नभई चीनकै रहेको दाबी गरेको छ। हुम्लाको सीमा क्षेत्र स्थित नेपाली भूमिमा भवन निर्माण गरेको सार्वजनिक भएपछि चीनले विज्ञप्ति निकालेर त्यसको खण्डन गरेको छ। काठमाडौँ स्थित चिनिया दूतावासले मङ्गलबार राति विज्ञप्ति जारी गर्दै नयाँ भवन बनाइएको क्षेत्र चीनकै भूमि रहेको दाबी गरेको छ। चिनिया दूतावासका प्रवक्ता ह्वाङ सिएओलङले चीन नेपाल सीमा क्षेत्रमा बनेको भवन चीनकै भूभागमा रहेको प्रमाणित रहेको दाबी गरेका छन्। नेपालले त्यसबारे थप प्रमाणीकरण गर्न सक्ने पनि उल्लेख गरेका छन्। चीनले नेपाली भूमि मिचेर भवन निर्माण गरेको खुलेपछि त्यसको स्थलगत निरीक्षण गर्न हुम्लाका प्रमुख जिल्ला अधिकारी सहितका सुरक्षा अधिकारीका टोली त्यस क्षेत्रमा गएको छ। उक्त टोलीसँगको भेटमा पनि चिनिया पक्षले भवन निर्माण भएको क्षेत्र चीनकै रहेको जिकिर गरेको जनाएको छ। साउदी अरबले आफ्नो देशमा केही देशबाट आउने यात्रामाथि प्रतिबन्ध लगाएको जनाएको छ। कोभिड-19 को सङ्क्रमणको कारण देखाउँदै साउदी अरबले बुधबार सो यात्रा प्रतिबन्धको घोषणा गरेको प्राप्त समाचारमा जनाइएको छ। भारत, ब्राजिल र अर्जेन्टिनालाई साउदी अरबले प्रतिबन्ध लगाएको हो। त्यसैगरी ती देशका साउदी अरबका नागरिकलाई पनि जान नदिइने गरी उडान पनि बन्द गरेको बताएको छ। तर यो यात्रा प्रतिबन्धमा सरकारी कामकाज र यसका लागि गरिने आमन्त्रणहरूलाई भने समावेश गरिएको छैन। पछिल्लो समयमा त्यहाँ कोभिडका सङ्क्रमित बढ्दै गएपछि यो प्रतिबन्धको घोषणा बुधबारदेखि लागू हुने गरी गरिएको छ। साउदी अरबमा 3 लाखभन्दा बढी कोरोना भाइरसका सङ्क्रमितहरू रहेका छन्। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका गतिविधिलाई लिएर इन्डियन सञ्चार माध्यम आज तकले प्रसारण अथवा प्रकाशन गरेपछि अभियन्ता नेपालले त्यसका विरुद्ध विज्ञप्ति जारी गर्नुभएको हो। नेपालभित्र र बाहिर पनि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको गतिविधि र यसका अध्यक्षीय नेपाललाई उल्लेख गरेर अनेकौं भ्रमहरू सिर्जना गर्ने दुष्प्रयास भइरहेका बीच आफूलाई इन्डियाको सबैभन्दा ठूलो समाचार प्रतिष्ठान भएको दाबी गर्ने इन्डियाली समाचार संस्थाले गरेको प्रचारबाजी विरुद्ध प्रेस विज्ञप्ति जारी गरेको अभियन्ता नेपालले आफ्नो विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। अभियन्ता नेपालले जारी गरेको विज्ञप्ति आफूलाई इन्डियाको सबैभन्दा ठूलो समाचार प्रतिष्ठान भएको दाबी गर्ने इन्डियाली समाचार संस्थाले गरेको प्रचारबाजी विरुद्ध प्रेस विज्ञप्ति। विगत केही दिन यता ग्रेटर नेपाल र यसमा मेरो प्रतिबद्धता र संलग्नतालाई लिएर आफूलाई इन्डियाको सबैभन्दा ठूलो न्युज च्यानल भनेर दाबी गर्ने आज तक नामक सञ्चार माध्यमसहित अन्य इन्डियाली समाचार संस्थाहरूले अतिरञ्जित ढङ्गले समाचार प्रकाशन प्रसारण गरेको विषयमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। मैले सुगौली सन्धिमा नेपालले गुमाएको जमिन सुगौली सन्धिकारी पक्ष बेलायत नै यस क्षेत्रबाट विस्थापित भएपछि त्यो जमिन इन्डियाले कब्जा गर्ने होइन, नेपाललाई ससम्मान फिर्ता गर्नुपर्छ भन्दा मलाई इन्डियाका लागि घातक र खतरनाक भन्ने आरोप लगाउनु बेलायती उपनिवेशबाट मुक्तिका लागि सङ्घर्ष गरेको इन्डियाका लागि कुनै पनि हालतमा शोभादायी होइन। तत्कालीन ब्रिटिस इन्डियाबाट बेलायती शासन हटाउन भएका आन्दोलनहरूमा नेपालीहरूको उल्लेखीय सहभागिता मात्र होइन, उनीहरूले जेल नेल पनि भोगेका थिए। ब्रिटिसहरूले यो क्षेत्र छाडेपछि नेपालको जमिन पनि स्वतन्त्र हुनेछ भन्ने नेपालीहरूको आशामाथि स्वतन्त्र इन्डियाले तुषारापात गरेको थियो। त्यही जमिन आज हामी मागिरहेका छौँ। हिजो बेलायती उपनिवेश विरुद्ध त्यहाँ भएको आन्दोलन सही थियो भने हामीले इन्डियाली उपनिवेशबाट मुक्ति खोज्नु कसरी आतङ्क हुन सक्छ। यसै सन्दर्भमा राज्य नियन्त्रित इन्डियाली सञ्चार जगत मैले गरेको ग्रेटर नेपाल आन्दोलनको नेतृत्वलाई इन्डियासँगको सबैभन्दा ठूलो शत्रुता ठान्छ भने यो मलाई तर्साउन गरिएको सुनियोजित खेल सिवाय अरू केही होइन। मैले नेपालको जमिन फिर्ता मागेको हुँ। इन्डियाको 1 इन्च जमिनमा पनि मेरो माग दाबी छैन। मेरो र ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको शान्तिपूर्ण मागलाई गलत रूपमा प्रस्तुत गर्ने इन्डियाली सञ्चार जगतको बदनियतको म घोर भत्सना गर्दछु र ममाथि मानसिक दबाव दिएर मेरो घर परिवारको समेत शान्ति बिथोल्ने यस किसिमको घातक क्रियाकलाप बन्द गर्न म काठमाडौँ स्थित इन्डियाली दूतावासलाई आग्रह गर्दछु। फणेन्द्र नेपाल, अध्यक्ष, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा, काठमाडौँ।
भारतमा कृषि सम्बन्धी कानुनलाई लिएर राजनीतिक दलहरू बीचको विगत केही दिनदेखि कायम विवाद थप चर्किँदै गएको छ। नरेन्द्र मोदीको नेतृत्वको सरकारले भारतको माथिल्लो सदन राज्यसभामा कृषि उपज व्यापार तथा वाणिज्य एवं सरलीकरण विधेयक 2020, कृषक सशक्तिकरण एवं संरक्षण मूल्य आश्वासन तथा कृषि सेवा करार विधेयक 2020लाई अनुमोदनका लागि प्रस्तुत गरेपछि विपक्षीहरूले चर्को विरोध जनाएका थिए। संसदबाट सुरु भएको उक्त विरोधले हाल सडक समेत तातेको छ। कृषि क्षेत्र सम्बन्धी तेस्रो विधेयक पनि सोमबार पारित गरियो। लोकसभाबाट यसअघि नै पारित भइसकेका ती विधेयकहरूमाथि राज्यसभामा मतदान हुनुपर्ने माग विपक्षीहरूको रहेको थियो। उनीहरूले त्यस्तो माग गर्नुका पछाडि माथिल्लो सदनमा सत्तारूढ गठबन्धनको पक्षमा प्रष्ट बहुमत नहुनु थियो। 245 सदस्यीय राज्यसभामा सत्तारूढ बहुमतको पक्षमा 117 सदस्य रहेका छन्।